News Insight, supported by उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू। खुसी पनि। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। दूरसञ्चार विधेयकमा ऐनछेललाई पोष्न लागि भन्ने समाचारप्रति सञ्चार मन्त्री शर्माको ध्यानाकर्षण। कानून नै बनाउन नहुने हो कि भन्ने स्थिति आउनु सही नभएको तर्क। पार्टी अवसरवादमा लिप्त भएको भन्दै वरिष्ठ नेता मुकुन्द नेउपानेले त्यागे एकीकृत समाजवादी। सम्मानित पद दिए झलनाथ खनाल पनि एमालेमा नै फर्किने दावी। सिंहदरबार सरकार र प्रहरीप्रति काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको आक्रोश। सुकुम्बासी बस्ती हटाउन सरकारले असहयोग गरेको भनाई। चौधरी ग्रुपले निर्माण थालेको समिट अपार्टमेन्टको बदमाशीका कारण बखुण्डोलका स्थानीय त्रसित। शक्तिको आडमा प्रक्रिया मिचेर निर्माण थालिएको स्थानीयको आरोप। र ताइवानको सिमाना नजिकै चिनिया सैनिकद्वारा सैन्य अभ्यास सुरु। अमेरिकासँग तनाव बढ्न सक्ने संकेत। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूरसञ्चार विधेयकबारे सञ्चार माध्यममा प्रकाशन भएका समाचारहरूप्रति असन्तुष्टि व्यक्त गरेकी छन्। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री शर्माले मन्त्रालयमा छलफल नै नभएका विषय वस्तुहरूका बारेमा पछिल्लो समय सञ्चार माध्यमहरूमा ठूला अक्षरमा समाचार छापिएको भन्दै असन्तोष व्यक्त गरिन्। उनले मन्त्रालयमा छलफल नै नभएको विषय वस्तुहरूलाई लिएर समाचार प्रकाशन एवं प्रसारण हुँदा नीति निर्माण गर्नेहरूलाई कानून नै बनाउन नहुने हो कि भन्ने स्थिति आएको बताइन्। मिडियाको क्षेत्रमा भएको विकासलाई त्यसलाई गभर्न गर्न सक्दैन। त्यो सबैलाई गभर्न गर्ने गरेर कानुन बनाउन जरुरी छ। कानुन बनाउने कुरामा हामी लागि नै राखेका छौँ र मन्त्रालयमा अहिले आम सञ्चार ऐन, मिडिया काउन्सिल छलफलमा छ भने हाम्रो प्रतिनिधि सभामा गइसकेको प्रसारण ऐन अहिले राष्ट्रिय सभामा प्रतिनिधि सभामा आएको छ र त्यो विषयमा पनि हामी फेरि व्यापक छलफल गरेर त्यसमा कति सुधार गर्न सकिन्छ, सुधार गरेर अगाडि बढ्ने प्रक्रियामा हामी छँदैछौँ। प्रक्रिया सुरु नगर्दा नै सञ्चार माध्यमहरूले कल्पना गरेर समाचार प्रकाशन गरेको उनको आरोप छ। मन्त्री शर्माले कानून बनाउँदा सरकारले राष्ट्रिय हित सर्वोपरि राखेर नै निर्माण गर्ने र कानून निर्माणको प्रक्रिया आफूलाई स्पष्ट रूपमा जानकारी रहेको पनि बताइन्। पछिल्लो समय समाजका हरेक क्षेत्र सकारात्मक भन्दा बढी नकारात्मक हुँदै गएको उनको भनाइ छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी मुलुकको प्रमुख शक्तिको रूपमा रहेको दावी गरेका छन्। पार्टी निकट अखिल नेपाल महिला संघको 7औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै उनले मुलुकमा अरू पार्टी भन्दा बढी बलियो, व्यापक र अग्लो रहेको बताएका हुन्। उनले एमालेलाई समाप्त पार्न दुनियाँका सबै शक्तिहरू लागे पनि त्यसलाई जोगाएर पार्टीलाई सशक्त बनाउन योगदान दिएको भन्दै अखिल नेपाल महिला संघलाई धन्यवाद दिए। आज पार्टी दुनियाँ लागेर घेरेर छेकेर चक्रव्यूहमा पारेर समाप्त पार्न खोज्दा पनि समाप्त हुन नदिएर महिलाहरू हरेक तरवार कसैले एमालेका विरुद्ध चलायो भने ढाल भनेर महिलाहरूले छेकेका छन्।
अध्यक्ष ओलीले अनेम सङ्घले आफ्नो संगठनकी पूर्व अध्यक्ष विद्या भण्डारीलाई नेपालको पहिलो महिला राष्ट्रपति बनाएर मुलुककै लागि गर्व गर्न लायक काम गरेको पनि दोहोर्याए। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता मुकुन्द नेउपानेले पार्टी परित्याग गरेका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले पार्टी परित्याग गरेको औपचारिक घोषणा गरेका हुन्। उनले नेकपा एकीकृत समाजवादीले परिचय दिए पनि पहिचान दिन नसकेको आरोप लगाए। उनले एकीकृत समाजवादी पार्टी अवसरवादमा लिप्त भएको बताए। सांसदको लागि झगडा गर्ने, सांसद पाउन साथ मन्त्री पाउन लफडा गर्ने, जति खाए पनि नअगाउने, जति भरे पनि नभरिने मानिसहरू मात्रै माधव कुमार नेपाल नेतृत्वको पार्टीमा रहेको दावी गरे। जति पटक इनारमा डुबाएर ताने पनि माथि आउँदा रित्तै हुन्छ। आज नेकपा एकीकृत समाजवादीका नेतृत्व पङ्क्तिका कतिपय नेता र तलका कमिटीका कतिपय कार्यकर्ताको हालत यस्तै छ। सांसदको लागि झगडा गर्ने, सांसद पाउन साथ मन्त्री पाउन लफडा गर्ने, जति खाए पनि नअगाउने, जति भरे पनि नभरिने। नेता नेउपानेले सांसद भएकाहरूलाई 9 महिनामा मन्त्री दिने भनेर आश्वासन दिएको भन्दै वर्तमान गठबन्धन 5 वर्ष नजाने दावी गरे। उनले आफू अब नेकपा एमालेमा नै फर्किने बताउँदै देशभरका नेता कार्यकर्ताहरू समेटेर एमालेमा समाहित हुने तयारी रहेको बताए। सो क्रममा नेता नेउपानेले झलनाथ खनाल समेत सम्मानित पद दिए एमालेमा नै फर्किने मनस्थितिमा रहेको खुलासा समेत गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह शनिबार सञ्जाल फेसबुकमा निकै सक्रिय देखिए। बिहानदेखि उनले केन्द्र सरकारलाई लक्षित गरेर 3वटा विषयमा आफ्नो भनाइ राखे। उनले उठाएको विषयमा सिंहदरबारको फोहोर, केन्द्र सरकारको संरचना र फुटपाथमा प्रहरी बीटको अवरोधसम्मका विषय रहेका छन्। एक रिपोर्ट। शनिबारको फुर्सदिलो दिन बालेन शाहले फेसबुकमा पहिलो स्ट्याटस हाल्दा धेरै सामाजिक सञ्जाल प्रयोगकर्ता ओछिनमा रहँदै हाँस्न पाए। मेयर बालेनले आजबाट सिंहदरबारको फोहोर उठ्दैन, साँच्चीकै देश सफा गर्नु परे त्यहाँका नेताहरूलाई सिस्टोलमा डम्प गर्नुपर्ने हुन्छ भनेर आफ्नो पेजमा विषयको उठान गरे। उक्त विषयमा धेरैजनाले वाह कस्तो बहादुर मेयर भन्दै प्रशंसा गर्न भ्याए। फेरि उनी सरकार निर्माणको संरचनाको विषयमा बोले। उनी रोमन अक्षरमा सरकारबारे लेख्छन्, इन्डिया र चाइनाले बनाएको सरकारको कुनै इज्जत गर्दिन म। नेपाल स्वाधीन कहिले हुने, आफ्नो अस्तित्व कहिले बनाउने लाज लाग्दैन। उनले दोस्रो स्ट्याटसको विषयमा निकै गम्भीर र संवेदनशील विषय बोले। सडसड्ती हेर्दा जनताको भाषा बोले। उनले यस विषयमा मेयरको हैसियत बिर्सिएका छन्। त्यस्तै उनले तेस्रो स्ट्याटसको रूपमा फुटपाथ, बाटोमा प्रहरी वृत्त तथा प्रहरी चौकीको अवरोधको विषयमा उल्लेख गरेका छन्। उनले यो विषयमा भने अघिल्ला 2 स्ट्याटसभन्दा लामो शब्द कोरेका छन् र भनेका छन्, फुटपाथ सधैँ मान्छे हिँड्नका लागि प्रयोग गर्नुपर्छ भनेर हामीले फुटपाथमा व्यापार गर्न रोकेका छौँ। यो नियम सर्वसाधारणका लागि मात्रै होइन, सबैका लागि हो र हुनुपर्छ। उनी लेख्छन्, कानुन कार्यान्वयन गर्ने नेपाल प्रहरीले नै बाटो मिचेर आफ्नो संरचना बनाउँछ भने त्यो गलत हुन्छ। त्यो संरचना प्रहरी आफैले हटाउनुहोला, नत्र समतामूलक कानुनको प्रयोगका लागि पनि हामी ती संरचना हटाउन बाध्य हुनेछौँ। राजदूतावास लगायत विदेशी नियोगका हकमा पनि हामीले सम्बन्धित मन्त्रालयलाई काम अगाडि बढाइदिन पत्राचार गरिसकेका छौँ। अन्त्यमा उनले लेखेका छन्, कानुन सर्वसाधारण नागरिकका लागि र अरूका लागि अलग्गै हुनुहुन्न भन्ने तथ्य स्थापित गर्न हामी तयार हुनुपर्छ, तयार बनौँ। यति भनेपछि उनले बाटो अवरोध गर्ने 19वटा प्रहरी चौकीको फोटो राखेका छन्। ती प्रहरी चौकीहरूमा बालुवाटार प्रधानमन्त्री क्वार्टर अघिको प्रहरी बिट, सामाखुसी खोलामाथि रहेको प्रहरी बिट, जडीबुटी चोकमा रहेको प्रहरी बिट, सिनामङ्गल चोकमा रहेको प्रहरी बिट, चुच्चेपाटीमा रहेको प्रहरी बिट, ढल्कोमा रहेको प्रहरी बिट, ताम्सीपाखामा रहेको प्रहरी बिट, रुद्रमतीको मैतीदेवीमा रहेको प्रहरी बिट, असनचोकमा रहेको प्रहरी बिट, न्यू रोडमा रहेको प्रहरी बिट, चिकमङ्गलमा रहेको प्रहरी बिट, धोबीचौरमा रहेको प्रहरी बिट, देउराली क्लबमा रहेको प्रहरी बिट, रातोपुलमा रहेको प्रहरी बिट, बौद्ध प्रहरी वृत्त, ताहाचलमा रहेको प्रहरी बिट, पेप्सीकोलामा रहेको प्रहरी बिट, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अघि रहेको ट्राफिक प्रहरी बिट, माछापोखरीमा रहेको ट्राफिक बिट। उनले एकपछि अर्को गरी यसरी केन्द्र सरकार विरुद्ध खनिँदा कतै परिपक्वता, कतै बहादुरी, कतै तथ्यपरक सामग्री प्रस्तुत गरिरहेका छन्।
तर कतै भने अपरिपक्वता र बच्चापन पनि प्रस्तुत गरेका छन्। यसपछिको कारण भने सरकारको असहयोग नै हुन सक्छ। शुक्रबार गैरी गाउँमा सुकुम्बासीलाई हटाउन पुगेको महानगर टोलीलाई केन्द्र सरकारले असहयोग गरेको थियो। त्यसै पनि उनले केही दिन अघि प्रधानमन्त्रीको साथ पनि मागेका थिए, तर साथ नपाएपछि उनी केन्द्र सरकारसँग निराश हुँदै आएका छन्। त्यसैको काउन्टरको रूपमा बालेनको शनिबारको स्ट्याटसलाई लिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले व्यक्त गरेका विषयबारे सामाजिक सञ्जालमा विभिन्न टिक्का टिप्पणी भएका छन्। बालेनको भनाइबारे केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको टिप्पणी अबको क्रममा। ट्विटर प्रयोगकर्ता निर्मल प्रसाई लेख्छन्, आजबाट सिंहदरबारको फोहोर नउठ्ने भयो। कस्तो अपरिपक्व मेयर। त्यसैले सेलिब्रेटीलाई भोट हाल्न हुँदैन। सेलिब्रेटी हेर्नको लागि मात्रै ठिक हो। सही समयमा सही निर्णय लिन सक्दैनन्। अधैर्यताले समाजलाई निकास दिँदैन। अर्थशास्त्री डाक्टर विजय पौडेलको भनाइ छ, काठमाडौँका मेयर बालेन शाहको अभिव्यक्तिले अराजकताको सीमा नाग्दैछ। सरकार गम्भीर बनोस्। सिंहदरबारका सबैलाई खाल्टोमा पुर्ने भनिएको लगायतका अभिव्यक्ति आपत्तिजनक छन्। त्यस्तै सुजित महत लेख्छन्, मेयर साहबले सप्ताहमा गरेको पोस्टलाई सिरियसली नलिनु भन्ने सुझाव आयो। त्यस्तै अर्का ट्विटर प्रयोगकर्ता विष्णु पोखरेलले व्यङ्ग्य गर्दै भनेका छन्, आज शनिबार कुन दुलोमा मस्ती गर्दै स्ट्याटस लेख्दैछन् हाम्रो मेयर साहब। पद र प्रतिष्ठा अनुसार छैन त लेखाइ। सञ्चारकर्मी जीवराम भण्डारीको भनाइ छ, आजबाट सिंहदरबारको फोहोर उठ्दैन। साँच्चीकै देश सफा गर्नु परे त्यहाँका नेतालाई सिस्टोलमा डम्प गर्नुपर्ने हुन्छ। बालेन शाहको फेसबुक वालबाट स्पिरिट राम्रो लाग्यो, जे आयो ठिक आयो भन्नै पर्ने थियो। सधैँ यही पाराले चल्दैन। मन्दिरा लेख्छिन्, मेयर बालेनले कडा बोल्नुमा धराने मेयर साम्पाङको ठुलो हात छ भन्छन् त। कुरा के हो साँच्ची? के भेट भएको थियो? दुई भाइ बालेन आगो भएर आए त। यस्तै हो भने त साम्पाङलाई काठमाडौँ आउनै दिनु भएन। के छ तपाईँहरूको विचार यसमा? सिंहदरबारका नेतालाई डम्पिङ गर्ने रे। शिव चालिसे भन्छन्, मेयर बालेन बेला बेलामा पुरै ट्रिपमा हुन्छन् कि के हो? एक सरको दुनियाँ अर्को वाला ट्विट आउँछ त। विपिन सापकोटाको भनाइ छ, वाह बालेन शाह, वाह क्या बोल्ड निर्णय। अब यी नेताहरूलाई त्यही फोहोरमा राखेर बजार घुमाउन जरुरी छ। फोहोरलाई फोहोरमै रमाउन दिनुपर्छ। ट्विटर प्रयोगकर्ता पिजे लेख्छन्, अरे यार शनिबारको दिन हो, नट अन ड्युटी ओके। हप्ताभरि जबरजस्ती खुवाइएका बदनियतपूर्ण आश्वासनहरू व्यक्तिगत रूपमा बमन गर्न त पाइयो नि। क्यानामको घोडावाली दिदीले समेत पनि फन्नी बालेन भनिन्। अब भन्नुहोस् देश कता जाँदैछ? त्यस्तै फेसबुकमा घनेन्द्र ओझा लेख्छन्, बालेनलाई यो स्तरको भाषा शैली सिकाएको पनि त उही सिंहदरबारमा गुडुल्की मार्नेहरूले नै हो। सारमा बालेनको आशय गलत होइन है। सभामुख देवराज घिमिरेले समाजलाई आर्थिक र सामाजिक विकास गरेर लैजानुपर्ने आवश्यकता रहेको बताएका छन्। शनिबार काठमाडौँमा लायन्स क्लबको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशले राजनीतिमा ठूलो परिवर्तन गरेर यहाँसम्म आइपुगेको उल्लेख गर्दै अब समाजलाई आर्थिक र सामाजिक विकास गर्नुपर्ने दायित्व पूरा गर्न आवश्यक भएको बताए। उनले अहिले समाजले प्रणाली र प्रणालीलाई नेतृत्व गरिरहेका नेताहरू कुर्सीको लागि होडबाजी गरिरहेको प्रश्न उठाइरहेका बेला लायन्स क्लबले गरेका कामहरूबाट सिक्दै अघि बढ्न आवश्यक रहेको बताए। आफ्नो व्यक्तिगत चाहनालाई त्यागेर देशको आवश्यकतालाई मध्यनजर गरी अघि बढ्न जरुरी रहेको सभामुख घिमिरेको भनाइ छ। आम सदस्य प्राप्त गर्दैखेरि पनि सदस्यको लागि आफ्नो चाहना र इच्छा भन्दाखेरि पनि संस्थाको आवश्यकता र संस्थाको मूल्याङ्कनको आधारमा सदस्यता वितरण गर्नेदेखि लिएर प्रजातान्त्रिक अभ्यासहरू एउटा महत्त्वपूर्ण ढङ्गबाट गरेको कुराहरू आजको यो एउटा ऐतिहासिक अधिवेशनमा पनि हामीले यो कन्भेन्सन मार्फत देखिरहेका छौँ। सभामुख घिमिरेले लायन्स क्लबले शिक्षा, स्वास्थ्य, प्राकृतिक सौन्दर्यता खोज्ने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताए। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ।
ललितपुरको बखुन्डोलमा समिट अपार्टमेन्ट बनाउने क्रममा वरपरका घर भासिएपछि स्थानीय मारमा परेका छन्। शुक्रबार राति सो अपार्टमेन्ट वरपरका घर भासिएपछि स्थानीय त्रासित बनेका हुन्। एक रिपोर्ट। चौधरी ग्रुपले निर्माण गर्न थालेको समिट अपार्टमेन्टको बदमाशीका कारण ललितपुरको बखुडोलमा स्थानीय त्रसित बनेका छन्। उक्त ग्रुपले सो स्थानमा केही महिना यता होटल सहितको अपार्टमेन्ट निर्माण गर्न थालेको छ। शुक्रबार राति 2 बजे भने बखुडोलमा स्थानीयको ज्यानै जाने गरी जमिन भासियो। स्थानीयको घरमा क्षति पुग्यो। धन्न मानवीय क्षति भने भएन। भागाभाग गरेर भए पनि स्थानीय बाँच्न सफल भए। आज करिब 1:30-2 बजीतिर भएको कुरा हो होइन। यो अब हिजो हामी बेलुका 8 बजीसम्म थियौँ त्यो यहाँभित्र। यो आज काम नगर्नुहोस् तपाईँको यहाँबाट गइसक्यो भनेर भाइहरू हामीहरू सबै बसेर त्यहाँ गरे हो र हामी काम रोक्छौँ पनि भने उनीहरूले फेरि त्यो हामीहरू गयौँ। एकछिनपछि काम चालु भयो। अनि भोलि बरु बसेर गरौँ भने त्यो के थियो भने हिजोबाटै चर्किन सुरु भइसक्यो थियो। हामीले हिजो रिक्वेस्ट गऱ्यौँ, एकछिन तत्काल रोक्यो, त्यसपछि फेरि काम सुरु भयो। स्थानीयका अनुसार चौधरी ग्रुपले नक्सा पास नै गरेको छैन। त्यस्तै स्थानीयसँग पनि अनुमति लिएको छैन। पछिल्लो 5 दिन यता जमिन भासिने संकेत देखिएको थियो। स्थानीयले काम रोक्न कम्पनीलाई आग्रह गर्दै आएका थिए, तर कम्पनीको अटेरीपन यी दृश्यले छत्ताछुल्ल भएको छ। चौधरी ग्रुपको हेपाहा प्रविधि छरपष्ट देखिएको छ। स्थानीयले बास बस्ने ठाउँ नभएको भन्दै आवश्यक व्यवस्था तत्काल गर्न पनि माग गरेका छन्। सो निर्माणाधीन अपार्टमेन्ट वरपरका 1 तला जति घरहरू भासिएका छन्। डेढा गरेर बस्नेहरू सबै भागेको र आफूहरू पनि घरमा बस्ने अवस्था नरहेको स्थानीयले बताएका छन्। अपार्टमेन्ट बनाउनका लागि सम्बन्धित ओडा र अन्य कुनै पनि निकायबाट अनुमति नलिएको पनि स्थानीयको दाबी छ। गैर कानुनी ढङ्गले अपार्टमेन्ट बनाउने र आफूहरूलाई घरबास विहीन बनाउने पक्षलाई तत्काल कारबाही गर्न माग गरेका छन्। गर्नलाई है भन्ने पनि छैन, के पनि छैन। गरिरहेछ रातभरि सुत्नु पाउँदैन हामी। भई टिप्परले माटो बसाएर रहन्छ रातभरि 3-4 बजीसम्म। यो त हिजो 3 बजेको। आज बिहान मात्रै यहाँ झगडा पर्दाखेरि थाहा पायो। अनि हेर्न आएको त भयङ्कर डेन्जर रहेछ। अब 1 तला भासिया छ उहाँको प्रतिले। अब अघिको कराइरहेको थियो, कराइरहनु भएको थियो। अब तपाईँहरूमाथि हातै हाल भएको थियो। स्ट्रक्चर बनाएकै ठिक छैन कि तपाईँको। पातलो छ पिलर, गोल पिलर 2x2 को पिलर त हालेको छ। त्यो सँगसँगै लाइनै राखेको छ भए पनि त्यो पिलरको यतापट्टि पर्यो कि त्यो माटोले ठेलेर जाने ठाउँ पर्यो। भित्रपट्टि भइदिएर जाँदैन थियो। कसैसँग स्वीकृति नले यसको जग्गा पनि पास भएको छैन। छिमेकीहरूलाई एकचोटि आएर केही भनेको पनि छैन। यो चाहिँ अब आफ्नो पावर र पैसाले गर्दाखेरि म जे पनि गर्न सक्छु, यो देशमा जे पनि हुन सक्छ भनेर उसले गरेको हो। त्यसले गर्दा आज यो यतातिरको एरियाको मान्छेहरू महिनौदेखि सुत्न पनि पाएको छैन। पहिला यो भत्काउँदाखेरिदेखि त्यो देखि नै त्यो जहिले पनि त्यसको आवाजले उसले रातभरि फेरि गाडी चलेर यहाँ सुत्न पाएको छैन। यतापट्टिको बस्ने डेरामा बस्ने मान्छेहरू पनि सब गइसक्यो होइन। अब यो सबै अहिले त अब घरै भत्क्यो। यसैबीच ललितपुर क्षेत्र नम्बर 3 की सांसद डाक्टर तोसीमा कार्कीले सो अपार्टमेन्ट बनाउने कम्पनी र लगानीकर्ताहरूले स्थानीयलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग गरेकी छन्। शनिबार बिहान सो भासिएको घरहरूको निरीक्षण गरेपछि स्थानीयलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न र दोषीमाथि कडा कारबाही गर्न पनि सरकारसँग माग गरिन्। सांसद कार्कीले सो विषयमा आफूले ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनसँग पनि कुरा गरेको र स्थानीयलाई न्याय दिन आफू लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गरिन्। उनले स्थानीयलाई भासिएको घरमा नबस्न र सुरक्षित ठाउँमा सर्न पनि आग्रह गरिन्। त्यसका लागि आफूले पनि सकेको सहयोग गर्ने उनको भनाइ थियो। सम्पूर्ण दोषीहरू कारबाही गरिनुपर्छ, कारबाहीमा पर्नुपर्छ। के कसो भयो अब यहाँ आई डोन्ट नो भाइ कसरी हुन्छ यस्तो होइन। यो हामी सबै स्टेप वाइज छानबिन गर्दै जान्छौँ होइन। हामीले मेयर साहबसँग पनि कुरा गरेका छौँ, वडाहरूसँग पनि कुरा गर्छौँ। त्योभन्दा माथि कानुनी प्रक्रियामा पनि जानुपर्ने हुनसक्छ। अपार्टमेन्ट निर्माणको क्रममा वरपरका घरहरू भासिएपछि भाग दौड गर्ने क्रममा कतिपय घाइते समेत भएका छन्। उनीहरूको उपचारको व्यवस्था र उचित क्षतिपूर्तिको व्यवस्था गर्न पनि आफूले पहल गर्ने सांसद कार्कीले बताइन्। सडक समेत चर्किएपछि त्यस क्षेत्रका बासिन्दा तनावग्रस्त छन्। उनीहरूले आफूहरूको बिचल्य हुँदा पनि निर्माण कम्पनीले आफूहरूको पीडाको सुनवाई नगरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। स्थानीयले दबाव दिएपछि सो अपार्टमेन्टको निर्माण कार्य पनि रोकिएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले चालू आर्थिक वर्षमा हालसम्म उद्योग मन्त्रालयको बजेट खर्च न्यून रहेको बताएका छन्। मन्त्री रिजालले उद्योग मन्त्रालय अन्य मन्त्रालयको तुलनामा चालू आर्थिक वर्षमा खर्च गर्ने मन्त्रालयहरूमा सबैभन्दा कमजोर बनेको बताए। उनले मन्त्रालयको बजेट खर्च गर्न नसक्दा यत्तिकै थन्किएको बताए। निर्यात व्यवसाय प्रवर्धनका लागि सरकार सहयोग गर्न तयार रहेको उनको भनाइ छ। उनले निर्यात व्यवसायीहरूले देशको व्यापार घाटालाई कम गर्न महत्वपूर्ण भूमिका खेलेको पनि बताए। निकट भविष्यमा नै प्रधानमन्त्री पुष्पकमल दाहाल भारत र चीन भ्रमणमा जाने तालिका रहेकोले दुई देशसँगको भेटपछि निर्यात प्रवर्धन झनै सहज हुने प्रतिबद्धता जनाए। आउने दिनमा प्रधानमन्त्री भारत र चीनको भ्रमण गर्नुहोला, त्यो बेला पनि व्यापारको विषयमा छलफल होला। तपाईहरुलाई अझ सहज किसिमले निर्यात गर्ने वातावरण बन्ला। व्यवसायीहरूको भूमिका आर्थिक स्तर बढाउन महत्वपूर्ण रहेको भन्दै देशको समृद्धिका लागि व्यवसायीहरूलाई हरेक सुविधा दिन सरकार तयार रहेको मन्त्री रिजालको भनाइ छ। औषधि व्यवसायीहरूलाई पनि बीमामा जोड्नुपर्ने माग राखेका छन्। बागमती प्रदेशका औषधि विभागका अध्यक्ष ध्रुवनारायण श्रेष्ठले औषधि व्यवसायीहरूलाई बीमामा संलग्न गर्न नसके निकट भविष्यमा नै औषधि पसलहरू बन्द गर्नुपर्ने अवस्था सृजना हुने बताए। बीमामा औषधि व्यवसायीहरूलाई किन सरकारले संलग्न गर्न नसकेको भन्दै प्रश्न गरे। अध्यक्ष श्रेष्ठले औषधि व्यवसायीलाई पनि बीमामा संलग्न गरेर व्यवसाय सुरक्षित गर्नुपर्नेमा जोड दिए। यो हाम्रो औषधि व्यवसायीहरूलाई यो इन्स्योरेन्स पोलिसीमा संलग्न गर्न सकेनौँ भने निकट भविष्यमा हामीले हाम्रो औषधि पसल बन्द गर्नुपर्ने अवस्था हुन सक्छ। त्यही भएर म केन्द्रीय अध्यक्षज्यू, केन्द्रीय पदाधिकारीज्यू सबै यही हुनुहुन्छ, म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया यो इन्स्योरेन्सको पोलिसी र इन्स्योरेन्सको मा हामी औषधि व्यवसायीहरूलाई पनि संलग्न गर्नको लागि, हाम्रो व्यवसाय सुरक्षित गर्नको लागि यो पोलिसीमा हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। कार्यक्रममा औषधि व्यवसायी डाक्टर सन्तोष केसीले नेपालमा औषधि फार्मेसीहरूलाई घटाई व्यवस्थित गर्नुपर्ने बताए। उनले औषधि पसलहरू नियन्त्रित व्यवसायभित्र पर्ने भएकोले राज्यले निरीक्षण गर्नुपर्ने बताए। अहिले मैले चाहिँ देखेको, हामीहरूले देखेको चाहिँ यसलाई कसरी मर्यादित ढङ्गले औषधि फार्मेसी पसलहरूलाई चाहिँ कसरी घटाउने र कसरी यसबाट चाहिँ बढीभन्दा बढी चाहिँ सेवामुखी भावना र चाहिँ एउटा चाहिँ व्यावसायिक रूपले चाहिँ हामी अगाडि बढ्न सकिन्छ, त्यो हिसाबमा चाहिँ हामी जान चाहिँ जरुरी छ। व्यवसायी केसीले फार्मेसीहरूमा विकृति धेरै बढेको बताए। अमर्यादित रूपमा व्यवसायहरू सञ्चालन भइरहेको उनको भनाइ छ। रोक लगाइएका औषधिहरू गैर कानुनी रूपमा बेच्ने काम भइरहेको भन्दै यसलाई सरकारले समयमा नै निरीक्षण गरी कारबाही गर्नुपर्ने उनको भनाइ छ। परापूर्व कालदेखि नै प्रयोग हुने औषधि हो आयुर्वेद। आयुर्वेदिक औषधिको प्रयोग स्वास्थ्यका लागि लाभदायी मानिन्छ। नेपाल आयुर्वेदका लागि प्रसिद्ध स्थल पनि हो, तर यहाँका अमूल्य र प्रभावकारी आयुर्वेदिक औषधिहरू त्यसै खेर गइरहेको छ। यस क्षेत्रको विकासका लागि व्यवसायीहरू एकीकृत हुन थालेका छन्। राष्ट्रिय आयुर्वेद एसोसिएसन नेपालको पहिलो केन्द्रीय महाधिवेशनमा व्यवसायीहरू उत्साहित देखिए। हेरौं यो सामग्री। आज हामीले यो राष्ट्रिय आयुर्वेद एसोसिएसन नेपाल भन्ने संस्थाको प्रथम राष्ट्रिय महाधिवेशन कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ र यही कार्यक्रमलाई सम्पन्न गर्नको लागि हामी आयुर्वेद क्षेत्रमा हुने सम्पूर्ण साथीहरू चाहिँ आज यहाँ भेला भएर यस कार्यक्रमलाई सम्पन्न गर्न लागिरहेका छौँ। हामीले प्रक्रियागत रूपमा विधिवत रूपमा भदौ 15 गते यस संस्थालाई जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता गरेर चाहिँ अहिले तदर्थ समितिको हकमा हामीले कार्य सम्पादन गरिरहेका थियौँ र विधानगत रूपमा हामीले चाहिँ यो संस्था दर्ता गरेको 6 महिनाभित्रमा चाहिँ प्रथम साधारण सभा अथवा प्रथम अधिवेशन गर्नुपर्ने हुन्छ। सोही विधान अनुसारै हामीले यो संस्थालाई वैधानिकीकरण दिनको लागि आज हामीले यो प्रथम महाधिवेशन कार्यक्रम आयोजना गरेका छौँ। हाम्रो मुख्य उद्देश्य भनेकै आयुर्वेद क्षेत्रको विकास र विस्तारको लागि एकीकृत आवाज भन्ने छ र हालसम्म नेपालमा आयुर्वेद क्षेत्रको कुनै पनि साझा सङ्गठन थिएनन् र हामीले चाहिँ एउटा यो आयुर्वेद क्षेत्रमा रहेका आयुर्वेद औषधि उत्पादकहरू,
आयुर्वेद चिकित्सकहरू, आयुर्वेद स्वास्थ्य कर्मीहरू, आयुर्वेद औषधि व्यवसायीहरू र सम्पूर्ण आयुर्वेदको जनशक्तिहरूलाई चाहिँ एउटै मालामा चाहिँ यो राष्ट्रिय आयुर्वेद एसोसिएसनमा चाहिँ उनेर एउटा आयुर्वेद क्षेत्रको विकासको लागि राम्रो चाहिँ एउटा शक्ति निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले नै यो हामीले यो गठन गरेका छौँ र यही अनुसार हामी नेपालमा आयुर्वेद क्षेत्रको विकास र विस्तारका लागि चाहिँ अभियान हाम्रो जारी रहनेछ। आम नागरिकहरूलाई त अब नेपालको सबैभन्दा पुरानो चिकित्सा पद्धति भनेकै आयुर्वेद चिकित्सा पद्धति हो र नेपालमा आयुर्वेद चिकित्सा पद्धतिको र आयुर्वेद क्षेत्रको धेरै सम्भावनाहरू चाहिँ हामीले देखेका छौँ। यो नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा एउटा आयुर्वेद उपचार पद्धतिलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरका बिरामीहरूलाई पनि हामीले नेपालमा ल्याएर चाहिँ उपचार गर्न सक्ने हाम्रो क्षमता छ। त्यो भएको हुनाले हामीले यो सम्भावना देखेका छौँ र रोजगारको सम्भावना, आर्थिक समृद्धिको सम्भावना, जडीबुटीको यहाँ उत्पादनको सम्भावना अत्यन्त प्रबल भूमि नेपाल, त्यो भएको हुनाले गर्दाखेरि यहाँ सम्भावना छ र त्यो सफल पनि हुन्छ। तपाईँहरूको अहिले यो प्रथम राष्ट्रिय महाधिवेशन रहेछ, तपाईँहरूले अहिले जुन तदर्थ समिति छुट्याउँदाखेरि चाहिँ अहिलेको जुन नयाँ आउने नेतृत्वमा तपाईँहरूले सर्वसम्मति गर्नुहुन्छ कि निर्वाचनबाटै जानुहुन्छ के हो? त्यो हामीले अहिले नेतृत्व चयनको विषयमा हामीले त्यसमा छलफल गरिरहेका छैनौँ। अब पहिला हामी यो चाहिँ यो औपचारिक कार्यक्रम सम्पन्न गरिसके पछाडि हाम्रो बन्द सत्रको कार्यक्रम हुन्छ। हामीले जिल्ला प्रशासन कार्यालयको हालको विधान कतिपय कुराहरूमा हामीलाई अप्ठ्यारो बाधक पनि छ। त्यो भएको हुनाले हाम्रो मुख्य एजेन्डाहरू विधान संशोधनहरू लगायत अब नयाँ कार्य समिति चयन गर्नु हो। यसमा मलाई लाग्छ सर्वसम्मतै चयन हुन्छ। राष्ट्रिय हरुवा चरुवा अधिकार मञ्चले सप्तरीबाट धनुषासम्मको अधिकार पुनर्स्थापना पैदल यात्रा सुरु गरेको छ। सरकारले हरुवा चरुवा प्रथा मुक्तिको घोषणा गरेको 9 महिना बित्न लाग्दा समेत घोषणा लागू नभएको भन्दै उनीहरूले दबाव स्वरूप यात्रा थालेका हुन्। एक रिपोर्ट। सप्तरीको राजविराजबाट हरुवा चरुवाहरूले अधिकार पुनर्स्थापनाको लागि पैदल यात्रा थालेका छन्। साउन 2 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले हरुवा चरुवा प्रथा मुक्ति भएको घोषणा गरेका थिए। मुक्ति घोषणा भएको 9 महिनासम्म पनि घोषणा लागू हुन नसकेको भन्दै उनीहरूले पुनर्स्थापनाको माग गर्दै शनिबार सप्तरीदेखि जनकपुरसम्मको अधिकार यात्रा थालेका हुन्। हरुवा चरुवाको बस्तीमा शिक्षा, स्वास्थ्य, सडक, बिजुली, खानेपानी, विद्यालय, सिंचाई सहितको एकीकृत बस्ती विकास योजना लागू गर्न माग गरेका छन्। जबसम्म यो सरकारले चाहिँ जुन संविधानमा लेखेको छ तपाईहरूको जग्गा दिन्छ, बाँस घाँस मास कपास स्वास्थ्य रोजगार आरक्षण दिन्छ, त्यो चाहिँ कानुनमा लेखेको कुरा जबसम्म हामीले चाहिँ सरकारले पूर्ति गर्दैन तबसम्म हामी चाहिँ आन्दोलन जारी रहन्छ। हाम्रो चाहिँ पाइदल यात्रा सुरु छ। यात्रा सप्तरीको राजविराजदेखि रूपनी शम्भुनाथ कदमाहा चोक लहान हुँदै चैत 28 गते जनकपुर पुग्नेछ। त्यस्तै पर्साको वीरगञ्जबाट पनि हरुवा चरुवाहरूको यात्रा जनकपुर पुग्ने मञ्चका केन्द्रीय महासचिव सदाले बताए। मध्य प्रदेशको विभिन्न जिल्ला हुँदै जनकपुर पुगेर मुख्यमन्त्री कार्यालय अगाडि धरना दिने सदाले बताए। संविधानमा उल्लेख भएका हरुवा चरुवाको कानूनी अधिकार सरकारले नदिएसम्म धरना जारी राख्ने सदाको भनाइ छ। हाम्रो चाहिँ हरुवा चरुवा यात्रा छ। हाम्रो चाहिँ यहाँदेखि राजविराजदेखि जनकपुर जान्छ। वीरगञ्जबाट चाहिँ जनकपुर आउँदैछ। त्यहाँ चाहिँ मुख्यमन्त्रीको कार्यालय चाहिँ हामी धरना दिन्छौँ। यो चाहिँ धरना दिएर अनि त्यसपछि चाहिँ त्यहाँ हाम्रो जति माग छ त्यो सरकारले चाहिँ माग सम्बोधन गरेन भने तबसम्म हामी चाहिँ यो हामी छोड्नेवाला छैन। उनीहरूले हरुवा चरुवाको बस्तीको हरेक ओडाबाट हरुवा चरुवाको तथ्याङ्क संकलन गर्न, राष्ट्रिय भूमि आयोगको कार्यविधिमा हरुवा चरुवाको अलग पहिचान, हरुवा चरुवाको लागि रोजगारीको सुनिश्चितता लगायतका माग राखेका छन्। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। पहिले गाउँघरमा कोदो, मकै, दाल, मसला लगायतका वस्तु पिस्न ढुङ्गाका जाँतो, ओखल र सिलौटाको प्रयोग गरिन्थ्यो। अहिले बजारमा आधुनिक विद्युतीय उपकरण आएसँगै जाँतो र सिलौटा जस्ता ढुङ्गाको सामग्री हराउँदै गएको छ। गाउँघरमा त्यस्तो सामग्रीको प्रयोगमा कमी आएपछि त्यही पेशाबाट जनजीविका चलाउनेहरू भने पेशाबाट पलायन भइरहेका छन्। एक रिपोर्ट। गाउँघरमा केही वस्तु पिस्न आधुनिक उपकरणको प्रयोग बढ्न थालेसँगै जाँतो, ओखल र सिलौटा जस्ता ढुङ्गाबाट बनाइएका सामग्रीहरूको प्रयोगमा कमी आएको छ। ढुङ्गाबाट बनाइएका जाँतो, सिलौटा जस्ता सामग्रीहरू अहिले गाउँघरमा पाउन छोडेको छ। धनकुटा लगायत पहाडी जिल्लामा ढुङ्गाका जाँतो,
ओखल र सिलौटाले कोदो, मकै, दाल र मसालेदार वा पिसन लगायतका वस्तु पिस्ने गरिन्थ्यो। पिस्नका लागि छिटो छरितो विद्युतीय उपकरण बजारमा आएसँगै जाँतो, ओखल र सिलौटा जस्ता सामग्री हराउँदै गएका छन्। तर बजारमा पाउने विद्युतीय उपकरणमा पिसिएको मसला लगायतका वस्तुमा जाँतो वा सिलौटामा पिसिएको जस्तो स्वाद हुँदैन। त्यही भएर हिजो आज गाउँघरमा यस्ता सामग्रीको माग बढेको छ। धनकुटा 7 बस पार्कमा आफ्ना 3 छोराछोरी र श्रीमती सहित भारतको भण्टाबारीका मुन्ना शर्मा ढुङ्गाको सिलौटा कुदिरहेका थिए। नेपालको विभिन्न स्थानबाट जाँतो, सिलौटाको माग बढेपछि उनी धनकुटाबाटै आसपासको गाउँघरमा सिलौटाहरू पुर्याइरहेका छन्। दैनिक जीविकोपार्जन गर्न कुदेका उक्त सामग्रीहरू 500 देखि 1500 सम्ममा बिक्री हुने गरेको मुन्ना बताउँछन्। भारतबाट ढुङ्गा खरिद गरी सामग्री बनाएर उनी साइकलमा बजार र गाउँतिर बेच्न लाने गरेका छन्। अब यता त्यो अब यहाँ कुनै मार्केटहरूमा जुन ठुलो मार्केट छ त्यहाँ व्यापार गर्ने, नत्र साइकलमा ढुलेर गाउँमा छिरेर बेच्नुपर्छ। अब मिक्सरमा छ त त्यस्तो टेस्ट हुँदैन, सिलौटाको मचारहरू चाहिँ बढी टेस्ट हुन्छ। अब जो मान्छे टेस्ट बुझेको त्यसले सिलौटा किन्छन्। अब जाँतो सोको पनि भइहाल्छ, दाल चामल कोदोहरू धर्न पनि भइहाल्छ। विद्युतीय उपकरणमा छिटो छरितो मसला पिसिए पनि जाँतो वा सिलौटामा पिसिएको जस्तो स्वाद हुँदैन। हिजोदेखि सिलौटामा पिसिएको पिसनको स्वाद पाएका व्यक्तिले आधुनिक उपकरणमा पिसिएको खानेकुरामा त्यति चित्त बुझाउँदैनन्। जाँतो, सिलौटा जस्तामा पिसिएको वस्तुको स्वाद मिठो त हुन्छ नै, दैनिक जाँतो ढिकी कुर्दा हुने व्यायामले शरीरलाई पनि फाइदा गर्छ। छिटो छरितोका लागि भन्दा पनि स्वाद र व्यायामका लागि जाँतो, सिलौटा, ओखल, ढिकी जस्ता परम्परागत प्रयोग हुँदै आएको सामग्रीको संरक्षण गर्नु आवश्यक रहेको स्थानीय बताउँछन्। अब स्वादमा त फरक छ नै हैन, किनभने अब अर्ग्यानिक कुराहरू हामी हिजोदेखि सिलौटो जाँतोहरू प्रयोग गरेर आएका मान्छेहरू अब आज चाहिँ सुख सुविधाले गर्दा प्रविधिको प्रयोगले मात्रै हो हैन, स्वादमा अलिकति भिन्नतै छ, टेस्टमा अलिकति फरक पर्छ। अर्को कुरा चाहिँ के पनि हो भने शारीरिक रूपमा पनि हाम्रो एक्सर्साइज जुन थियो नि हिजो सिलौटो पिन्दाखेरि, ढिकी कुर्दाखेरि, जाँतो पिन्दाखेरि जुन शारीरिक एक्सर्साइज थियो हैन, अब अहिले जस्तो बिहान मर्निङ वाकमा कुद्नुपर्ने अवस्था थिएन जाँतो ढिकी गर्दाखेरि हैन। आधुनिक उपकरणको प्रयोगमा अहिले मानिसहरूको रुचि बढ्दै गएको छ। परम्परागत सामग्रीहरू हराउँदै जानु र भागदौडको जिन्दगीमा मानिसहरूसँग समयको अभाव हुनुले पनि आधुनिकतातिर समाज बढ्दै गइरहेको छ। स्वास्थ्य जीवनशैली सबैको चाहना भए पनि दैनिक जनजीवन र खानपानलाई व्यवस्थापन गर्न नसक्दा कतिपय परम्परागत वस्तु र सामग्रीहरू लोप हुँदै गइरहेका छन्, जसको संरक्षण आवश्यक देखिएको छ। जिल्ला सदरमुकाम सिराहामा रहेको श्री चन्द्र नमुना माध्यमिक विद्यालय सिराहाले नेपाल आर्यन स्टोर्स एन्ड जेनरल सप्लायर्ससँग विभिन्न मितिमा पटक पटक लिएको सरसामानको भुक्तानी दिनमा आलटाल गर्दै आएको रहस्य खुलेको छ। यता विद्यालयले भने एउटै सामानको फरक फरक बिल पेश गरिएको भन्दै जाँचबुझपछि मात्र फर्स्यौट गर्ने जनाएको छ। एक रिपोर्ट। सिराहाको श्री चन्द्र नमुना माध्यमिक विद्यालयले विद्यालय निर्माणका लागि नेपाल आइरन स्टोर्ससँग विभिन्न मितिमा खरिद गरेको सामग्रीको बिल भुक्तानीमा आलटाल गरिरहेको प्रोप्राइटरले आरोप लगाएका छन्। सप्लायर्सका प्रोप्राइटर रोशन कुमार यादवले गत मङ्गलबार पत्रकार सम्मेलन गरेर छड, सिमेन्ट र डोरी लगायत विभिन्न निर्माण सामग्री बिक्री गरे बापतको भ्याट सहित 17,04,581 रुपियाँ 4 पैसा भुक्तानी गर्न विद्यालयले आलटाल गर्दै आएको जनाएका थिए। यादवका अनुसार विद्यालयले बिल नम्बर 172 को 4,53,469, बिल नम्बर 167 को 6,64,980, बिल नम्बर 168 को 3,89,850 र बिल नम्बर 204 को 1,96,281 गरी 4वटा बिलको भुक्तानी गर्न आलटाल गर्दै आएको छ। निर्माण सामग्री बिक्री गरे बापत विद्यालयमा पेश गरिएको बिलको आर्थिक वर्ष समाप्त भएपछि पनि भुक्तानी हुन नसक्दा लेखा परीक्षकको राय बमोजिम उक्त बिल पेश भएको हो भनी स्वीकृति पत्र दिएको तर रकम भुक्तानी नगर्दा व्यापार नै चौपट हुने अवस्थामा पुगेको यादवको दुखेसो छ। चन्द्र नमुना माध्यमिक विद्यालय सिराहालाई मैले आफ्नो पसलबाट सामान दिएको थिएँ। त्यो सामानको भुक्तानी माग्दाखेरि सरहरूबाट त्यहाँका प्रधानाध्यापकबाट बारम्बार समय आज दिन्छु भोलि दिन्छु यसो गर्दा गर्दा कयौँ महिना उहाँले खेप्नुभयो, मलाई ठग्नुभयो। अहिलेसम्म पेमेन्ट गरेको छैन समेत म आफ्नो लेटर प्याडमा लेखेर उहाँलाई निवेदन चढाएको थिएँ। मेरो यति रकम छ 17,04,581 रुपियाँ 4 पैसा। सर यो रकम दिलाइदिनु कहिले। यता विद्यालयका प्राचार्य मधुसूदन कर्णले विद्यालयसँग भएको कारोबारको हर हिसाब गर्दा पेस्की मार्फत हालसम्म दिएको भुक्तानीले नै सम्पूर्ण रकम तिरिसकिएको र उनीमाथि नै 3 लाख बढी रकम लगिएको देखिएको दावी गरे। प्राचार्य कर्णले प्रमाणसहित आएमा प्रक्रिया पुर्याएर नियमानुसारको भुक्तानी गर्न सकिने बताए।
अभी ये कह यहाँ के समझौता के लिए 78 में 79 में तब 78 79 में जब समझौता के कोनो काम के रहबे नहीं केलक ओकरा के चाहे वो स्लिप जन रहबे 78 में ये पुराना बिल हम पुराना लिखा हमारा पुराना तो लिखा पड़ते नहीं ना बिल पर समझौतों के लिए तो हम ही लिखना चाहिए वो चाइनों के लिए आदमी लिखने का हमारा चाहे भी तब बिल दल के हमरा उसमें सब जते पेस्टिसाइड तो हम प्रयोग कर सप्लायर्सले विभिन्न मिडिया मार्फत आफ्नो भुक्तानी बाँकी रहेको आरोप लगाएपछि विद्यालयले आरोपलाई प्रमाणित गर्ने कागजात सहित 7 दिनभित्र विद्यालयमा उपस्थित भई हर हिसाब मिलान गर्न बुधबार नै पत्र पठाइसकिएको प्राचार्य कर्णले जानकारी गराए। ताप्लेजुङमा डोको क्यारी रन प्रतियोगिता सम्पन्न भएको छ। औद्योगिक कृषि तथा पर्यटन मेलाका अवसरमा शनिबार आयोजित प्रतियोगितामा फक्ताङलुङ गाउँपालिकाका रमेश लिम्बू विजयी भएका छन्। एक रिपोर्ट। भोजपुरमा आयोजना भइरहेको औद्योगिक कृषि तथा पर्यटन मेलाका अवसरमा शनिबार डोको क्यारी रन प्रतियोगिता आयोजना गरिएको छ। प्रतियोगितामा फक्ताङलुङ गाउँपालिकाका रमेश लिम्बू विजयी भएका छन्। उनले 13 किलोमिटरको दूरी 1 घण्टा 4 मिनट 31 सेकेन्डमा पार गर्दै प्रथम भएका हुन्। मैवा खोला गाउँपालिकाका प्रकाश लिम्बू दोस्रो भए। लिम्बूले निर्धारित दूरी 1 घण्टा 4 मिनट 44 सेकेन्डमा पार गरेका थिए। फुङलिङ स्थित पुरानो बैंक लाइनबाट सुकेटार आसपासमा रहेको सानो पाथिभरा मन्दिरसम्म 13 किलोमिटरको दूरीमा 15 किलो बालुवा सहितको भारी डोकोमा बोकेर धावकहरूले दौड गरेका थिए। स्थानीय उत्पादनलाई पर्यटनसँग जोड्ने उद्देश्यका साथ रन आयोजना गरिएको घरेलु तथा साना उद्योग महासंघ ताप्लेजुङले जनाएको छ। कृषि उद्योग र पर्यटनलाई एक अर्कामा परिपूरक हुन् भन्ने हिसाबले चिनाउनका लागि जस्तो कृषिबाट उत्पादित बाँसलाई चाहिँ उद्योगमा लगेर डोको बनाउने र डोकोलाई चाहिँ एउटा चाहिँ पर्यटकको जुन गाइडहरूले जुन भारी बोकेर ट्रेकिङ गर्नुहुन्छ त्यो चाहिँ एउटा देखाउनका लागि हैन उहाँहरूको यो कृषि उद्योग र पर्यटनको महत्त्व यस्तो छ सम्बन्ध यस्तो छ भन्ने देखाउनका लागि हामी यो चाहिँ डोको क्यारी रनको आयोजना गरेका छौँ। फुङलिङ स्थित महोत्सव स्थलबाट सुरु भएको डोको क्यारी रन सुकेटार सानो पाथिभरा मन्दिर क्षेत्रमा पुगेर पुनः महोत्सव स्थलमा फर्केको थियो। प्रतियोगितामा 1 महिला र 31 पुरुष गरी 32 जना सहभागी भएका थिए। यस्ता रचनात्मक कार्यक्रमले महिला र पुरुष दुवैलाई सम्मान अवसर प्रदान गरिएकाले महिला पनि समान रूपमा अघि बढ्ने महोत्सव समितिका मूल्याङ्कनकर्ता बताउँछन्। यसले चाहिँ एकदमै राम्रो सन्देश दिइरहेछ कि एउटा महिला पुरुष बराबर भन्ने एउटा भनाइ छ, त्यसलाई पनि साक्षात गराइरहेको छ र महिलाहरूले पनि पुरुष बराबर चाहिँ सक्षम भएर अगाडि बढ्न सक्ने एउटा आत्मविश्वास बढेको मैले चाहिँ अनुभूति गरिरहेछु र यसरी यस्तो कार्यक्रममा महिला र पुरुषलाई समानताको हिसाबले हेर्दै लग्यौँ भने पक्कै पनि हाम्रो ठाउँमा विकास उन्नति सँगसँगै मनस्थिति पनि परिवर्तन हुँदै जान्छ जस्तो लाग्छ मलाई। डोको क्यारी रन प्रतियोगिता देशभरमै पहिलो पटक ताप्लेजुङमा भएको आयोजकको दावी छ। यस्तो प्रतियोगिताले युवाहरूलाई स्वास्थ्यप्रति सचेत गराउन र ताप्लेजुङको सांस्कृतिक र परम्परालाई बचाइ राख्न सहयोग पुग्ने प्रतियोगितामा सहभागीहरूको भनाइ छ। दौडमा प्रथम हुनेले 30,000, द्वितीयले 20,000 र तृतीयले नगद 10,000 रुपैयाँ प्राप्त गरेका छन् भने 7 जनालाई सान्त्वनामा पुरस्कार प्रदान गरिएको छ। चीनिया सैनिकले ताइवान नजिकै सैन्य अभ्यास सुरु गरेको छ। 3 दिने सैन्य अभ्यास गरेको चीनले सो अपरेसनलाई टापुको सरकारलाई कडा चेतावनी भनेको छ। राष्ट्रपति साई इङ वेन संयुक्त राज्य अमेरिकाको भ्रमणबाट फर्केको केही घण्टापछि अभ्यास सुरु भएको थियो। ताइवानको रक्षा मन्त्रालयले 42 चीनिया सैन्य विमान र 8 जहाजले ताइवान स्ट्रेट मध्य रेखा पार गरेको जनाएको छ। यो रेखा चीनिया र ताइवानी क्षेत्रबीचको अनौपचारिक विभाजनको सीमा हो। लामो दूरीको रकेट, आर्टिलरी, नौसेना विनाशक मिसाइल डुङ्गा, वायुसेना लडाकुहरू, बम वर्षकहरू, जम्मरहरू र रिफ्युलरहरू सबै चीनिया सेनाद्वारा तैनात गरिएको थियो। ताइवानले आफैलाई एक सार्वभौम राज्य मान्छ र आफ्नै संविधान र नेताहरू छन्, तर चीनले यस टापुलाई एक छुट्टिएको प्रान्तको रूपमा हेर्छ जुन अन्ततः बेजिङले आवश्यक भएमा बल प्रयोग गरेर भए पनि नियन्त्रणमा लिन्छ। चीनका राष्ट्रपति सी जिनपिङले ताइवानसँगको पुनः एकीकरण पूरा गर्नुपर्ने बताएका छन्। यसले अमेरिका र चीन बीच तनाव थप्ने देखिएको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्यूज इनसाइटमा। नमस्ते।
न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्। कम्मर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि